नमस्ते, तपाईलाई केसिटेकद्वारा डेभलप गरेको अन डिमान्ड होम सर्भिस बुकिङ एपको सेकेन्ड पार्टको यस म्यानुअल भिडियोमा स्वागत छ। अघिल्लो भिडियोमा हामीले यस एडमिन प्यानल वेबसाइट र मोबाइल एपको सेटिङ्सहरूलाई कसरी मिलाउने भनेर हामीले बुझेको थियौँ। अब यस भिडियोमा हामीले जोन म्यानेजमेन्ट, क्याटेगोरी म्यानेजमेन्ट र सर्भिस म्यानेजरको बारेमा हामी बुझ्नेछौँ। सबैभन्दा पहिले एडमिन प्यानल हामी यसमा ओपन गर्नेछौँ। त्यसपछि सर्भिस जोन सेटअप भनिरहेको छ, हामी यसमा जानेछौँ। यो भनेको चाहिँ हाम्रो भाषामा जियो फेन्सिङ भनेर भनिन्छ। जियो फेन्सिङ भन्नाले यदि तपाईँले आफ्नो सेवाहरू कुनै स्पेसिफिक सहरभित्र मात्र लिन खोज्नु भएको छ भनेपछि तपाईँले त्यो एरिया चाहिँ लक गर्न मिल्छ। त्यो एरिया लक गरेपछि त्योभन्दा बाहेक अन्य ठाउँको मान्छेले त्यो सर्भिस चाहिँ तपाईँको एप युज गरेर लिन मिलेन। जस्तो कि फर इक्जाम्पल हामी चाहिँ अहिले यसमा नेपाल भनेर यसमा जोन राखेको छौँ। हामी चाहिँ यसमा एउटा इक्जाम्पल राखिन्छौँ, एउटा पोखरा भएर। पोखरा भएर हाम्रो जोन रहेको छ भनेपछि हामी यहाँ जुन म्याप छ, म्याप पनि हामी यसलाई पोखरा भनेर लेख्नेछौँ। अब यहाँ यसरी पोखरा भनेर चाहिँ यसमा देखिनेछ। यो देखेपछि हामीले मानौँ हाम्रो जुन सर्भिस छ, सर्भिसलाई चाहिँ यति एरियामा मात्रै दिन खोजेको छ भनेपछि यसरी चारकुना गराएर तपाईँले कुनै एरियालाई लक गर्न सक्नुहुनेछ। त्यो भइसकेपछि यस एरियामा सर्भिस पनि छुट्टै किसिमले दिन मिल्छ, यसको प्राइस पनि तपाईँले छुट्टै किसिममा राख्न मिल्छ। र योभन्दा बाहेक बाहिरको जस्तो कि अब खचक भन्ने ठाउँको, नमजुङ भन्ने ठाउँको मान्छेले, त्यहाँको कस्टमरले तपाईँको एप युज गरेर तपाईँको सर्भिसहरू लिन मिलेन। यो एरियाको मान्छेले मात्र लिन मिल्छ। हामीले इक्जाम्पलमा चाहिँ अहिले नेपाल भनेर जोनमा पहिले नै यसरी हामी म्याप राखिदिएको छौँ। तपाईँले यसलाई चाहिँ हटाएर डिलिट गरेर तपाईँले फेरि नयाँ पनि राख्न सक्नुहुन्छ, अथवा सेम एरिया नै तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। यसपछि आउँछ क्याटेगोरी भन्ने सेक्सन। तपाईँले कुन कुन किसिमको सर्भिस दिनुहुन्छ त्यो किसिमको सर्भिसको सबभन्दा पहिले तपाईँ चाहिँ क्याटेगोरी राख्नुपर्ने हुन्छ। हामीले अहिले इक्जाम्पलमा चाहिँ 3वटा राखेको छौँ, होम केयर सर्भिस, हस्पिटल केयर सर्भिस र चाइल्ड एन्ड बेबी केयर भएर। यसमा तपाईँले क्याटेगोरीको नाम, कुन जोनमा तपाईँ दिने हो, यो जोन तपाईँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन जोन हामीले यहाँ राखेको थियौँ त्यो जोन चाहिँ यहाँ यसरी देखिनेछ। मल्टिपल जोन पनि तपाईँ यसमा सिलेक्ट गर्न मिल्छ। र जुन यो आइकन छ यहाँदेखि तपाईँले आइकन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। इक्जाम्पल चाहिँ हामी यसमा होम केयर सर्भिसमा जानेछौँ। यसरी तपाईँ चाहिँ सेभ गर्न सक्नुहुन्छ। सेम यस्तै तरिकाले चाहिँ हामी यसमा सब क्याटेगोरी पनि सेटअप गर्न सक्नेछौँ। सब क्याटेगोरीलाई चाहिँ सबभन्दा सुरुमा क्याटेगोरीको नाम, सब क्याटेगोरीको नाम, यसको सर्ट डिस्क्रिप्सन र यसको लोगो तपाईँ राख्न सक्नुहुन्छ। इक्जाम्पलमा चाहिँ हामी यसमा हस्पिटल एटेन्डेन्ट गरेको छौँ। यहाँ डिटेलमा गइसकेपछि क्याटेगोरी, सब क्याटेगोरीको नाम, यसको सर्ट डिस्क्रिप्सन र लोगो तपाईँ राख्न सक्नुहुन्छ र यसमा अपडेट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यो क्याटेगोरीको अन्डरमा रहेको सर्भिस मात्र तपाईँले अथवा तपाईँको सर्भिस प्रोभाइडरले अथवा कस्टमरले राख्न मिल्छ। अब हामी यसको थर्डमा जान्छौँ, त्यो हो सर्भिसेस भएर। यसमा यो एपमा तपाईँले के सर्भिसहरू दिन चाहनुहुन्छ, तपाईँको सर्भिस प्रोभाइडरहरूले यसमा के सर्भिस दिन चाहनुहुन्छ, त्यो सबैको चाहिँ सबैसँग तपाईँ चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि त्यो स्पेसिफिक सर्भिसलाई कुनै एउटा स्पेसिफिक प्रोभाइडरले सब्सक्राइब गरेपछि मात्र त्यो सर्भिसलाई कुनै युजरले बुक गर्न मिल्छ। यसको लागि चाहिँ एकदम शैलीसँग हामी यसमा अर्को भिडियोमा बुझाउनेछौँ। फर्स्ट हामी यसमा सर्भिस लिस्टमा जानेछौँ। यदि तपाईँ नयाँ सर्भिस राख्न खोज्नु भएको छ भने यहाँ एड नो सर्भिसमा जान सक्नुहुन्छ। हामी चाहिँ अहिले डमी कन्टेन्टमा जानेछौँ। यहाँ एडिट भइरहेको छ, हामी यसमा जानेछौँ। अब जुन यो पेज खुलेको छ यसमा सर्भिस नेममा तपाईँले के सर्भिस दिन खोज्नु भएको छ त्यो राख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले यसमा एल्डरली केयर भइरहेको छ, सिनियर सिटिजन केयर भएर यसमा यसको टाइटल रहेको छ। सेम यो चाहिँ मोबाइल एपमा यसरी नै देखिनेछ। यो कुन क्याटेगोरी अनुसार पर्छ र क्याटेगोरी कुन सब क्याटेगोरी अनुसार पर्छ तपाईँ यहाँ राख्न सक्नुहुन्छ। यसको थम्बनेलको इमेज र कभर इमेज पनि तपाईँ यसमा राख्न सक्नुहुन्छ। यसको डाइमेन्सन चाहिँ 1:1 र 3:1 हुनुपर्छ भनेर यसमा राखिएको छ। अब यहाँ 1 ट्याक्स पर्सेन्टेज भएर राखेको छ। यो भनेको चाहिँ यदि पछि आगामी दिनमा नेपाल सरकारले यो किसिमको सर्भिस लिने वा दिनेलाई ट्याक्स लगान खोजेको छ भनेपछि त्यो केसमा तपाईँ यसमा ट्याक्स पनि राख्न सक्नुहुन्छ।
मिनिमम बिडिङ प्राइस भनेको चाहिँ मिनिमम 100 रुपैयाँदेखि यो टाइपको सर्भिसलाई तपाईले दिन सक्नुहुन्छ मिनिमम प्राइस हो चाहिँ यो न कममा चाहिँ सर्भिस दिन मिलेन। अब यहाँ ट्याक्स भनेर आएको छ यो भएको चाहिँ यसमा मानम सिनियर सिटिजन केयर भनेर यसमा हामीले ट्याक्स राखेको छौँ। यो भनेर चाहिँ यो कीवर्ड चाहिँ यदि कुनै पनि युजरले गुगलमा वा हाम्रो यो एपभित्र सर्च गरेपछि जुन यो सर्भिस चाहिँ स्पेसिफिक सर्भिस छ यो सर्भिस चाहिँ टपमा देखिन्छ। त्यसका चाहिँ तपाईँ यहाँ ट्याक्स लेखेर यसमा तपाईँले कमा अथवा इन्टर पनि दिन सक्नुहुन्छ। त्यसपछि आउँछ सर्ट डिस्क्रिप्सन। यसमा तपाईँले आफूले यो सर्भिसको बारेमा थोरैमा म्याक्सिमममा 140 वर्डसम्मको चाहिँ यसमा तपाईँले सर्ट डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। र अर्को आउँछ लङ डिस्क्रिप्सन। यसमा तपाईँले यो सर्भिसको बारेमा पुरै डिटेलमा एक कुराहरू तपाईँ यसमा राख्न सक्नुहुन्छ। अब हामी यसमा नेक्स्टमा जानेछौँ। यहाँ चाहिँ तपाईँले भेरिएन्ट वाइज अर्थात् सर्भिस वाइज प्राइस राख्न सक्नुहुन्छ। पार्ट टाइम एल्डरली केयरको 1000 रुपियाँ, फुल टाइमको 1500 रुपियाँ। यसरी तपाईँ चाहिँ जुन वाइज पनि नेपालमा चाहिँ छुट्टै, नेपालको नि पोखरामा छुट्टै अथवा काठमाडौँमा छुट्टै भने तपाईँसँग जोन वाइज पनि प्राइस राख्न मिल्छ। यसमा तपाईँ यहाँ यसरी एड ब्यानरमा लेख्ने, प्राइसमा लेख्ने र तपाईँ यसमा एड गरेपछि एउटाको प्राइस चाहिँ उता कस्टमरले देख्नेछ। यसमा फिनिस गरेपछि यो सर्भिस चाहिँ अब एड भएको छ। यो सर्भिस एड भइसकेपछि यो किसिमको सर्भिसलाई स्पेसिफिक सर्भिस दिने सर्भिस प्रोभाइडरले सब्सक्राइब गरेपछि मात्र कुनै कस्टमरले बुकिङ गर्न मिल्छ। यसको बारेमा थप डिटेलमा त हामी यसको अर्को भिडियोमा बुझ्दैछौँ।